भाग्छ म त आजको दिन। हेलो साथीहरू, आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला, ठिकै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ, आरामै छौँ अहिलेसम्म। आजको भिडियो चाहिँ यस्तो हुन गइरहेको छ कि मैले छोरीलाई अनलाइनमा अमेजनबाट चाहिँ गिटार, उसको खेलाउनको लागि गिटार र जाइलाफोन जस्तै देख्यो होइन, उसको बुकमा देखाएको थियो जाइलाफोन अनि गिटार, अनि मलाई पुरै क्या पापा पापा भनेको किनिदिनु भन्नु खोजेको उसलाई चाहिँ, तर पापा पापा भनेको क्या त्यो देखाउँदै, अनि त्यो मैले अर्डर गरिदिएको छु। कस्तो हुन्छ उसको रियाक्सन हेर्दै जाउँ है त। हेलो, ए हुन्छ दिदी, हस् ओके। भरे खोलेको टिभी कन्टिन्यू गर्नुला नि। भाग्छ पो त त्यो खोलेर बजाउने अब बजाउ आजको दिन आजको दिन बजाउनु छोरी आजको दिन बजाउँ त। 1 2 3 को बजाएको आमासँग हेर्न बुझ एकछिन बजाउनु अनि तपाईँहरूले देखिहाल्नु है छोरीको रियाक्सन अलिकति हतार हतारमा हामी छौँ, किनभनेखेरि हामी चर्च पनि जानुपर्ने छ त्यही कारणले गर्दा। अनि जसले उसले चाहिँ जहिले पनि नयाँ नयाँ कुराहरू पाउँदा, जस्तो कि खेलाउनाहरू किनिदिँदा पनि अब त्यस्तै त्यस्तै नयाँ नयाँ के किनिदियो भने एकदम एक्साइटेड भएको चाहिँ पुरै भागिहाल्नुपर्ने क्या, भागेर पुरा गरेर निहालेर हेर्नुपर्ने अनि मात्रै पुरै उसलाई त्यो तरिकाको हुन्छ। तपाईँले देखिहाल्नु भयो, कृपया तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो अहिलेसम्मको लागि, अहिलेसम्मको भिडियो होइन अब अहिलेसम्म अपलोड गरेको भिडियो कस्तो लागिरहेछ तपाईँहरूलाई, कृपया तपाईँहरूले भन्नु होला। र हाम्रो भिडियोलाई हेरिकन हाम्रो च्यानललाई पनि माया गरिदिनु होला सब्सक्राइब गरेर, मलाई तपाईँहरूको मायाको धेरै खाँचो छ भन्दै आजलाई हामी बिदा हुन्छौँ। अर्को भिडियोमा भेटौँला, हस् त, बाई बाई।